नमस्कार अनि जय गोर्खा, म प्रणय प्रधान हजुरहरुलाई मेरो युट्युब च्यानल प्रणपुर फरेभरमा स्वागत छ। र आजको भिडियोमा म तपाईँहरूलाई हामीले हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा है हामीले सोसियल मिडियाको लिङ्कहरू जस्तै फेसबुक भयो, फेसबुक पेज भयो है, इन्स्टाग्राम भयो अनि ट्विटरहरू भयो है, यसलाई कसरी एड गर्न सक्छौँ भन्ने यसरी है कसरी आफ्नो च्यानलमा है आफ्नो च्यानलको डिस्क्रिप्सनमा यसरी एड गर्न सक्छौँ भन्ने कुराहरू बताउनु गइरहेको छु। अनि मेरो भिडियोलाई लास्ट भनेर बुझ्नुहोस्, स्किप नगरी हेरिदिनु होला है, स्किप गर्नुभयो भने सायद बुझ्नु हुँदैन होला। अनि आजको भिडियोमा म तपाईँहरूलाई इन्स्टाग्राम कसरी एड गर्ने भन्ने कुरा बताउनु गइरहेको छु है। अनि प्रोसेस सबैको सेम हो, यसरी नै लिङ्क एड गर्नुपर्छ है, इन्स्टाग्रामको भयो, फेसबुकको भयो या फेसबुक पेजको भयो है, ट्विटरको भयो, कुनै पनि सोसियल मिडियाको लिङ्क सेम प्रोसेस हो। तपाईँहरूले एउटा कुरा बुझ्नुभयो भने सबै गर्न सकिहाल्नुहुन्छ। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई स्पेसल्ली इन्स्टाग्राम एड गरेर देखाउँदैछु है। यो एड गर्नुको लागि तपाईँहरूको च्यानलमा कुनै क्राइटेरिया छैन, जसले पनि एड गर्न सक्नुहुन्छ। अनि एउटा रिक्वेस्ट चाहिँ के छ भने है, मेरो जुन पहिलाको योभन्दा अगाडिको दुईवटा भिडियोहरू छ है, अलिक भ्यू कम्ती हुँदैछ, तपाईँहरूले है अलिक मेरो भिडियोलाई हेरिदिनु भएको छैन है, यो अगाडिको भिडियोहरूलाई पनि हेरिदिनुहोस्। हुनु त यो अगाडिको भिडियोहरूमा त्यस्तो खास इम्पोर्टेन्ट कुरा केही छैन, पानीको साउन्डहरू छ है, मेरो सब्सक्राइबरहरूमा 24 घन्टा भनौँ या 12 महिना पानी पर्ने जग्गाहरूको छ, सायद त्यो भएर पनि मन नपरेको होला, र पनि सपोर्टको लागि भए पनि है मेरो भिडियोलाई हेरिदिनुहोस्। अनि मेरो यो भिडियो या मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल प्रणपुर फरेभरलाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोस्। बेल आइकन दबाउनाले के हुन्छ भने जब म भिडियोहरू अपलोड गर्छु है, तपाईँहरूले एउटा नोटिफिकेसन पाउनुहुन्छ, अनि मैले भिडियो अपलोड गरेको कुरा थाहा पाउनुहुन्छ। र अगाडि म तपाईँहरूलाई पहिला त मैले स्क्रिनसटहरूबाट बताउँथेँ है, तर आज चाहिँ म तपाईँहरूलाई स्पेसियली भिडियोबाटै बताउनु गइरहेको छु, र साथ दिनुहोस् अनि भिडियोलाई हेरेर बुझ्नुहोस्। इन्स्टाग्रामलाई युट्युबमा जोड्नुको लागि सर्वप्रथम तपाईँहरू आफ्नो क्रोम ब्राउजरमा यसरी आएर यहाँनिर INSTA इन्स्टाग्राम है, instagram.com लेख्नुपर्छ है। सर्च गरेपछि यसरी तपाईँको च्यानल डाइरेक्ट छ भने यसरी खोलिन्छ, छैन भने तपाईँहरूको फर्स्टकै instagram.com आएको जुन उयो हुन्छ, लिङ्क हुन्छ, त्यसलाई ओके गरेर आफ्नो आइडी र पासवर्ड हालेर लगइन गर्नुपर्छ है। अनि एउटामा चाहिँ यसरी धेरै ट्याब खोलेर एउटामा चाहिँ इन्स्टाग्राम खोल्नु होला, अनि अर्कोमा चाहिँ आफ्नो युट्युबलाई यसरी खोलिराख्नु होला है, डेस्कटप साइडमा इन्स्टाग्राम यसरी खोलिन्छ है। यसरी खोलेपछि हेर्नुहोस्, माथि यो जुन सर्च बटन हुन्छ, सर्च बटनमा एकपल्ट क्लिक गर्नुहोस् है। क्लिक गरेपछि यसरी आउँछ है, यसलाई यहाँनिर दुईवटा टिकटिक हुन्छ, यसलाई कपी गर्नुहोस्, कपी गरेर यसलाई छोडिदिनुहोस्, यसलाई ब्याक गरेपछि यो कपी भयो है। अनि आफ्नो युट्युबको लिङ्कमा जानुहोस् है, लिङ्क युट्युबमा गएपछि हेर्नुहोस् माथि 3 डट हुन्छ है, यसलाई ओके गर्नुहोस्। ओके गरेपछि हेर्नुहोस् यहाँ मुनि लास्ट 10 सेकेन्डमा हेर्नुहोस् अडियो लाइब्रेरी माथि कस्टमाइजेसन हुन्छ है, यसलाई ओके गर्नुहोस्। यसरी खोलिन्छ है, सरी अलिकति नेटवर्कको प्रब्लम ढिलो भयो। त्यहाँबाट हेर्नुहोस् थर्डमा बेसिक इन्फो हुन्छ है, बेसिक इन्फोमा जानुहोस्। बेसिक इन्फोमा गएपछि हेर्नुहोस् तल मैले अलरेडी गरेको छु है, यहाँ लिङ्क हुन्छ, यहाँनिर डिलिट कस्टम युआरएलको मुनि डिलिट छ, डिलिट मुनि लिङ्क छ है, लिङ्कमा एड लिङ्क आउँछ है, एडलाई क्लिक गर्नुहोस्। यहाँनिर तपाईँहरूले 5 लिङ्क एड गर्न सक्नुहुन्छ है। यो फर्स्टको लिङ्क टाइटल हाल्नु जरुरी छ, यसमा तपाईँहरूले मैले इन्स्टाग्राम हालेको छु है, तपाईँहरूले फलो मी इन्स्टाग्राम हाल्दा जे भयो भए इक्जाम्पलको लागि म इन्स्टाग्रामै हालिदिन्छु है, इन्स्टाग्राम हालेँ है। इन्स्टाग्राम हालेपछि हेर्नुहोस् यसरी, अनि यहाँ हेर्नुहोस् एन्टर युआरएल, यहाँनिर चाहिँ तपाईँले जुन अघि कपी गर्नुभएको थियो है, जुन कपी गर्नुभएको थियो त्यसलाई यहाँनिर पेस्ट गरेपछि यसरी आउँछ है। पेस्ट गरेपछि तपाईँहरू माथि हेर्नुहोस् यहाँनिर पब्लिस छ है, यो
पब्लिसलाई ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँहरूले आफ्नो च्यानलमा आफ्नो इन्स्टाग्राम युट्युबमा लिङ्क भइहाल्छ। यो मैले अलरेडी गरेको छु, यहाँ हेर्नुहोस् पाँचवटा लिङ्क चाहिँ तपाईँहरूले सेयर गर्नु पाउँछ। यहाँ मेरो एउटा इन्स्टाग्रामको ओके गरिसकेको छ है, त्यो भएर यसलाई म एड चाहिँ गर्दिनँ, तपाईँहरूले पब्लिस गरेर गर्नुहोला, मेरो अलरेडी छ, त्यही भएर मैले गरिनँ।